10% गर्दा यसको कति हुने भयो त? टोटल डिपोजिट यसले गरेको 1000 हो इन्टु 10% गर्दा यसको कति आउने भयो? 100 मिलियन। अब 100 मिलियन डिपोजिट गरेको छ यसले है। 100 मिलियन डिपोजिट गरेकोमा यसले रिजर्भ राख्यो कति त? 130। हजुर 130 भने अब बी नम्बरको आयो यही। व्हाट विल बी द यहाँ बैंक बी को पनि निकाल्नु पर्यो पहिला। बैंक ए को मात्रै निकालियो। के भयो यो यस्तो? अब अर्कोबाट गर्नु पर्यो। कम्प्युटरबाट त भएन आज पर्ने। कहाँ कुन छु यो? अब आफै सर्च क्रसर मैले अर्को बोर्डबाट गराउँछु है। यो ल्यापटपबाट मिलेन है। हुन्छ सर हुन्छ। हजुर हुन्छ सर भनेको के अरे के ह्याङस्याङ भयो क्या? खै आफै क्रसर सर्छ कि पुरै। हजुर नम्बर फर्मेटमा के सतीश? क्रसर एक ठाउँ राख्यो त्यसपछि एउटा की हानेपछि आफै सटर माथि जान्छ के? हो यहाँ राखे ती माथि गयो हेर नै। मिलियनमा क्लिक गर्यो आफै जान्छ के माथि। क्वेशन नम्बर 5 मा अब रिक्वायर्ड रिजर्भ सोधेको छ हामीलाई। रिक्वायर्ड रिजर्भ अफ बैंक ए इक्वल्स टू टोटल डिपोजिट। देखिएको छ कि छैन? देखिरहेछ सर। अच्छा त बुझिन्छ होला के? सर बुझिन्छ। अब टोटल डिपोजिट 1000 छ इन्टु 10% गर्दा यसको कति आयो? 100 मिलियन। So similarly, required reserve of bank A. Required reserve of bank B. अब बैंक B को रिक्वायर्ड रिजर्भ निकाल्नको लागि टोटल डिपोजिट फर्मुला सेम हुन्छ। 500 इन्टु कति पर्सेन्ट? 10% गर्दा यसको 50 मिलियन आयो। यो त ए नम्बरको कम्प्लिट भयो। यस्तै बी नम्बरको
What will be the excess reserve of bank A? Bank A ले राख्नु पर्ने 100 million राखेको छ कति 130. बैंक बी ले राख्नु पर्ने 15 राखेको छ कति 48. भने अब हामीले एक्सेस रिजर्भ निकाल्नको लागि एक्सेस रिजर्भ equals to total reserve minus required reserve. Required reserve. टोटल रिजर्भ कति हो यसमा भन्दा अब बैंक ए को टोटल रिजर्भ कति छ 130 माइनस रिक्वायर्ड रिजर्भ कति हो त भन्दा 100 हो गर्दा यसले चाहिने भन्दा बढी पैसा राखेको रहेछ होल्ड गरे रहेछ. यसको अर्थ लोन गएन, पब्लिकले लोन पैसा डिमान्ड गरेनन्, बैंकमै पैसा रह्यो. अब यस्तै तर बैंक बी को त्यही कन्डिसन छ त. बैंक बी को त्यही हुन्छ. बैंक बी ले राख्नु पर्ने कति 50 मिलियन तर राख्यो कति त भन्दा 48. त्यही भएर सीमा के सोधेको छ व्हाट विल बी द सर्ट अफ रिजर्भ अफ बैंक बी. अब सी नम्बरमा सर्ट अफ रिजर्भ equals to reserve of bank B equals to के हुने भयो त भन्दा टोटल डिपोजिट टोटल रिजर्भ माइनस required reserve. Uh, 48 minus 50 equals to minus 2 million. अब यसको अर्थ के हो, अब के गर्छ भन्ने कुरा आउँछ नि त. भन्दा बैंक ए ले चाहिने भन्दा बढी कति राख्यो 30 मिलियन के रे 30 हो कि कति 30 मिलियन राखेको छ. बैंक बी ले चाहिने भन्दा 2 मिलियन कम छ. अब यो बैंक बी ले बैंक ए सँग आफ्नो रिजर्भ मेन्टेन गर्नको लागि 2 मिलियन के गर्छ बरो गर्छ र बैंक ए ले बैंक बी लाई अब सर्टेन इन्ट्रेस्ट रेटमा लोन प्रोवाइड गर्छ जसलाई हामीले इन्टर बैंक रेट भन्छौं. कमर्सियल बैंकले सेन्ट्रल बैंकलाई दिने रेट डिस्काउन्ट रेट, त्यही बैंकहरुलाई दिने रेट भनेको इन्टर बैंक रेट. त्यो के को लागि लिन्छ भन्दा यस्तै रिक्वायर्ड रिजर्भ सफिसिएन्ट भएन, त्यो मेन्टेन गर्न सकेन भने त्यो मेन्टेन गर्न जसले सक्दैन तिनीहरु बीचमा के हुन्छ फेरि लोन गिभ एन्ड टेक को केस कन्डिसन क्रिएट हुन्छ. अब यति नै हो यो क्वेशन नम्बर 5 मा. अब क्वेशन नम्बर 6 गरेपछि बरु 7 नगर्दै पनि हुन्छ. Question number 6 now. Manakamana Bank currently has 15 million in transaction deposit on its balance sheet. The current reserve requirement set by the central bank is 4%. अहिले 1500 million deposit गरेको रहेछ पब्लिक बाट. त्यसमध्ये सेन्ट्रल बैंकमा रिजर्भ राख्नु पर्ने 4% छ रिक्वायर्ड रिजर्भ. ए What is the reserve assets of Manakamana Bank to back up its deposit liabilities? भनेको बुझिन्छ क्वेशनले के भनेको हो? What is the reserve of assets of Manakamana Bank set by central bank is 4%. सेन्ट्रल बैंकले भने अनुसार 4% यदि उले डिपोजिट गर्यो भने कति सम्पत्ति उसको रिजर्भको रूपमा छ भनेर सोधेको.
उसले पब्लिकबाट ल्याएको त लायबिलिटी हो नि, डिपोजिट लायबिलिटी हो नि। त्यो डिपोजिट लायबिलिटी मध्ये कति रुपियाँ बराबरको एमाउन्ट उसले रिजर्भको रूपमा, एसेट्सको रूपमा ब्याकअपमा राखेको छ भन्दा सेन्ट्रल ब्याङ्कले कति तोकिदिएको छ? 4%। 15 को 4% 15 चौको 60 रिजर्भ एसेट्स इक्वल्स टु टोटल डिपोजिट into reserve rate required reserve rate। अब टोटल डिपोजिट यसमा कति हो भन्दा 1500। 1500 को कति पर्सेन्ट? 4% गर्दा 15 चौको 60 मिलियन। यो ए नम्बरमा। बी नम्बरमा what is the maximum amount of deposit the bank can use for lending purpose? त्यो मनोकामना ब्याङ्कले चाह्यो भने कति पैसा बराबर उसले कति रुपियाँ लोन दिन सक्छ भनेर सोधेको। उसले पब्लिकबाट डिपोजिट गरेको कति? 1500। 1500 मध्ये 4% उसले ब्याकअपको रूपमा राख्यो भनेको 60 मिलियन ब्लक भयो भने अब रिलिज फन्ड कति हो त? maximum amount of deposit used in lending equals to, फर्मुला बनाउने नि के भन्यो? टोटल डिपोजिट माइनस रिक्वायर्ड रिजर्भ। 1500 डिपोजिट गरेको, सेन्ट्रल ब्याङ्कमा 60 मिलियन राख्यो भने 1440 मिलियन। त्यस्तै सी नम्बरमा व्हाट इज द डिपोजिट मल्टिप्लायर अफ द बैंक? डिपोजिट मल्टिप्लायर भनेको यो 1400 जुन के अरे 1500 जुन एमाउन्ट छ यसले कति टाइम्स डिपोजिट क्रिएट गर्छ अथवा कति रुपियाँ बराबरको डिपोजिट क्रिएट गर्छ भन्न खोजेको यसले। हो यसको सी नम्बरमा डिपोजिट multiplier equals to 1 upon reserve rate। 1 upon reserve rate कति? 0.04। कति आउँछ हेरौँ त? दुईटा जिरो माथि थपियो, दुईटा जिरो माथि थपिएपछि 4 भयो, दुईटा माथि 25 चौसठ 25। हजुर। अब त्यही चीज सी नम्बर डी नम्बरमा सोधेछ व्हाट इज द मैक्सिमम अमाउंट अफ डिपोजिट और लोन दैट द फर्म कैन जेनरेट फ्रम 1500 मिलियन डिपोजिट। 1500 मिलियन डिपोजिट बाट उले कति लोन क्रिएट गर्न सक्छ भनेर सोधेको। मैक्सिमम amount of equals to total deposit
into deposit multiplier. Total deposit कति हो 1500 into 25 गरौँ कति भयो 37,500 कति अरे 37,500 डिपोजिट ल्याएको 1500 हो तर त्यो 1500 को काम भनेको 37,500 को काम हो पैसा छ उसँग 1500 र उले 37,500 बराबरको काम गर्न सक्छ 1500 रुपैयाँले भनेको मार्केटमा एडिसनल 25 मिलियन एडिसनल 1 रुपैयाँ जाँदा 1 रुपैयाँ मार्केटमा थपिँदा इकोनोमीमा 1 रुपैयाँ थपिँदा मनी सप्लाई बढ्दा त्यो 1 रुपैयाँ आयो भनेपछि डिपोजिट 1 रुपैयाँले बढ्नु पर्नेको सट्टा डिपोजिट 25 रुपैयाँले बढ्छ यो भयो क्वेशन नम्बर 6 अब 7 को मैले भनिदिन्छु गर्दिनु पर्दैन गर्न आफै सकिन्छ 7 को सिम्पल केस छ 7 को के भनेको छ भन्दा बैंकिङ सिस्टम has total deposit 600 billion. The present required reserve rate ratio is 10%. Central Bank announced the new monetary policy on July 16 and brought down the reserve ratio to 8%. अहिले existing condition मा reserve ratio 10% छ तर अब नयाँ monetary policy बाट reserve rate लाई डाउन गरेर कति ल्यायो 8% ल्यायो भन्ने खोजेको सेन्ट्रल बैंकले के गर्न खोज्यो मनी सप्लाई बढाउन खोज्यो रिजर्भ रेट घटाएर ए calculate the required reserve before reducing the reserve ratio त्यो 8% मा ल्याउनु भन्दा पहिला बैंकहरुले सेन्ट्रल बैंकमा कति रुपैयाँ रिजर्भ राख्नु पर्छ भनेर सोधेको कसरी गर्ने होला सेन्ट्रल बैंकले जुन 10% छ नि पहिलाको रेट त्यो 10% बाट 8% मा झार्दा 8% मा डाउन गरेको छ त्यो 8% मा डाउन गर्नु भन्दा पहिला भनेको 10% छँदै बैंकहरुले सेन्ट्रल बैंकमा कति रुपैयाँ रिजर्भ राख्नु पर्यो 600 को 10%. 600 को 10%. ए नंबर को त्यही हो बी नंबर में क्याल्कुलेट द रिजर्व रिक्वायर्ड रिजर्व आफ्टर रिड्युसिङ द रिजर्व रेशियो 10% बाट 8% में ल्यायो भने फेरि कति राख्नु पर्यो भनेर सोधेको 600 को 10% पहिला 60 राख्नु पर्थ्यो ए मा बी मा 6 अहिले 48 हैन र अब सी नंबर में क्याल्कुलेट द एक्सेस रिजर्व आफ्टर अनाउन्सिङ द न्यू मोनेटरी पोलिसी न्यू मोनेटरी पोलिसी अनुसार एक्सेस रिजर्व अब कति भयो पहिला कति राखेको थियो 60 राख्नु पर्ने कति भयो अब 48 भयो अनि तिमी दुईटाको डिफरेन्स कति 12 मिलियन भनेको अब यो एक्सेस रिजर्भको रूपमा आयो बी मा क्याल्कुलेट द डिपोजिट मल्टिप्लायर अब डिपोजिट मल्टिप्लायर अघि मैले 1 अपन रिक्वायर्ड रिजर्भ रेशियो रेट लेखेँ तर यहाँ कुन लेख्ने भन्ने होला हिजो मैले बताएको छु जब रिजर्भ रेट डिक्रिज हुन्छ अथवा इन्क्रिज हुन्छ चेन्ज हुन्छ त्यो कन्डिसनमा 1/RN हो है 1/R भनेको कुन कन्डिसनमा रिजर्भ रेट चेन्ज नभएर फिक्स्ड भएको कन्डिसनमा तब रिजर्भ रेट चेन्ज हुने बित्तिकै अब हाम्रो न्यू रिजर्भ रेट कति हो त पहिला 10 थियो अब 8 थियो 8 छ भने डिपोजिट मल्टिप्लायर निकाल्ने बेलामा डी नम्बरमा 1/0.08 कति आउँछ त्यसपछि
ई नम्बरमा क्याल्कुलेट द म्याक्सिमम अमाउन्ट अफ डिपोजिट that system can generate with the excess reserve. एक्सेस रिजर्भबाट कति जेनेरेट गर्न सक्छन् भनेको छ। टोटल डिपोजिटबाट भनेको छैन। एक्सेस रिजर्भ भर्खर हामीले कति निकालियो 60 माइनस 48 को डिफरेन्स भनेको 12 हो। यो 12 मिलियन फन्ड एक्सेस भयो। यसले कति डिपोजिट क्रिएट गर्न सक्छ भन्दा इन्टु 1/0.08 गरौँ कति आउँछ। यो भनेको डिपोजिट मल्टिप्लायर हो। यो अघिको पार्ट भएको हुनाले मैले यो भन्ने मात्रै गर्दिनँ। अब गरिदिनु पर्ने क्वेशन नम्बर 8 हो। यो त 8 मजाले गरिदिनु पर्छ। 8 मा ग्रीन भ्याली बैंक currently has 1000 million in transaction deposit on its balance sheet. Central bank currently set the reserve requirement at 10% transaction deposit. Deposit को 10% requirement reserve राख्नै पर्यो। A नम्बरमा if the central bank decrease its reserve requirement to 6%, 10 बाट 6 मा झार्यो, so the balance sheet of Green Valley Bank and central bank system just before and after the full effect of the reserve requirement change. चेन्ज गर्नु भन्दा पहिलाको भनेको 10% छँदैको गर्नु पर्यो एउटा चेन्ज भइसकेपछिको गर्नु पर्यो र अर्को फुल एडजस्टमेन्ट गरिसकेपछिको गर्नु पर्यो। एजुम भनेर यहाँ हेरौँ है के भनेछ। एजुम ग्रीन भ्याली बैंक विथड्र अल एक्सेस रिजर्भ। ग्रीन भ्यालीले त्यो एक्सेस जुन 10 मा राखेको पैसा र 6 मा झरेको पैसाको जुन ग्याप छ त्यो पैसा सबै के गर्यो विथड्र गर्यो। एन्ड गिभ आउट लोन र त्यो पैसा लोन दियो। द बरोवर इभेन्चुअली रिटर्न अल दिस फन्ड। अब लोन दिएपछि फेरि तिनीहरूले फेरि के गरे रिटर्न गरे फन्ड टु ग्रीन भ्याली बैंक इन द फर्म अफ ट्रान्ज्याक्सन डिपोजिट। पहिला लोन दियो त्यही पैसा फेरि डिपोजिटको रूपमा ल्यायो। बी नम्बरमा रिडु पार्ट ए युजिङ 14% रिजर्भ रिक्वायरमेन्ट। अब यो ए गरेपछि अब बी गरिदिनु पर्दैन। किन भन्दा हामीले ए किन गर्दैछौँ भन्दा पहिला 10 थियो अब 6 मा झर्यो भने बी मा फेरि 10 बाट कतिमा गयो 14 मा गयो। अब क्वेशन नम्बर 8 क्वेशन नम्बर 8 मा पहिला यो कुन बैंक हो ग्रीन भ्याली बैंक को सेन्समा गर्नु पर्यो। ग्रीन भ्याली बैंक को भनौँ त। बरु यहाँ माथि एउटा लेखौँ है। एउटा के लेखौँ भन्दा यो कहीँ लेखौँ है। इनिशियल ब्यालेन्स सिट हो है। इनिशियल ब्यालेन्स सिट भनेको 10% को केसमा। ल भनौँ त अब के गर्ने होला। लायबिलिटीमा कति एसेट्समा कति के भनेर लेख्ने। भन्न सकिन्छ।
पहिला यो बुझियो कि बुझिएन ल भनौँ। बुझिन्छ सर। बुझिन्छ नि हैन। अब यहाँ हामीले हिजो अस्तिको केसमा के गर्थ्यौं भन्दा रिजर्भमै 1000 लेख्थ्यौं हैन। हिजो अस्ति गर्दा हामीले यहाँ रिजर्भमै 1000 किन लेख्थ्यौं भन्दा लोनको केस भनेको थिएन। अब आज लोन दिएको केस भनेको छ। उले इभन सेकेन्ड पार्टमा त अझ एक्सेस पैसा लिएर गएर पनि उले के गरेछ, लोन दिएको छ। त्यसकारण सेन्ट्रल बैंकमा राख्नुपर्ने 100 900 बराबर उले लोन दिन सक्छ। होइन भने यसमा के एउटा यो लोन कहाँबाट आयो भन्ने कन्फ्युजन हुन्छ भने ट्रान्ज्याक्सन डिपोजिटमा 1000 रिजर्भमा पनि 1000 लेख्दै हुन्छ। यो त इनिशियलको केसमा कसको भन्दा ग्रीन भ्याली बैंकको। अब यही सेन्ट्रल बैंकिङ सिस्टममा जानु पर्यो नि त। सेन्ट्रल बैंकिङ सिस्टममा के हुने भयो, ल भनौँ त अब सेन्ट्रल बैंकिङ सिस्टममा के लेख्ने होला, भन्न सकिन्छ कसैले? लायबिलिटीमा त रिजर्भ हुन्छ कि सर, एसएसमा कसरी फन्ड राख्ने के राख्ने, अब क्यास पाउँछ कि सेन्ट्रल बैंकले? रिजर्भ कति? त्यही भयो 100 हैन। अब यसमा सेक्युरिटी भनेर लेख्दै हुन्छ। सेक्युरिटी कसरी सर? सेक्युरिटी भनेको यो कसरी राख्छ भने जस्तो यिनीहरूले रिजर्भको रूपमा राखेको हुन्छ नि पैसा, त्यो रिजर्भमा राखेको पैसालाई उले के गरेको हुन्छ भन्दा आफ्नो फाइनान्शियल एसेट्सहरू दिएको हुन्छ कि सेन्ट्रल बैंकले। जस्तो ट्रेजरी बोन्डहरू, ट्रेजरी बिलहरू हुन्छ नि, ब्याकअपको रूपमा राख्नुपर्छ कि उनीहरूले सर्टेन एमाउन्ट, त्यो बराबरको पैसा राखेको हुन्छ। क्यासै राख्नुपर्छ भन्ने पनि छैन, त्यो बराबरको केही भ्यालुहरू राख्ने हो कि। त्यसलाई सेक्युरिटिज भन्छ, कोल्याटरल जस्तै हो कि यो। नाम सेक्युरिटिज नै दिन पनि सकिन्छ अथवा क्यासै राख्न पनि सकिन्छ। अब सेन्ट्रल बैंकिङको यो पार्ट ए को कम्प्लिट भयो है। पार्ट ए को भनेको के 10% छँदाको केस कम्प्लिट भयो। अब यहाँ टाइम 1 मिनट भएको हुनाले मैले यो कम्प्लिट भएपछि प्यानल बी गरिदिनु पर्छ अर्को। यो
कति क्रिएट गर्छ भन्ने मात्रै कन्डिसन थियो हो। हजुर आज एकाउन्टिङ ट्रिटमेन्ट अनुसार त्यो 15,000 रुपियाँ उसले ग्रिन भ्यालीले जम्मा गरेको छ, 1000 रुपियाँ पब्लिकबाट डिपोजिट गरेको छ, त्यसमध्ये पब्लिकलाई 90% लोन दिन्छ, के अरे 10% रिजर्भ राख्नुपर्छ भनेको बाँकी 90% रिलिज भयो। त्यो ट्रान्ज्याक्सनको इफेक्ट मात्रै देखाएको के यसमा। आखिरमा अल्टिमेटली जाने त हिजोको केस र यो केस एउटै हो। यहाँ पनि आज जुन गरिरहेछ नि यता रिजर्भमा 1000 सेक्युरिटीमा पनि 1000 गरिन्छ, गर्ने त्यही हो। तर यो ट्रान्ज्याक्सनको मात्रै इफेक्ट सोधेको छ कि यसमा, त्यो कारणले हो। यहाँ लोनको केसको कुरा गरेको छ नि हैन र। हिजो अस्तिको केसमा लोनको केस त्यस्तो केही भनेको थियो कहीँ? थिएन। हो त्यो भनेको जेनरल केस हो, ओभरअल्ली इफेक्ट पर्ने त्यही नै हो। तर यो स्पेसिफिक भएको हुनाले यो क्वेसनको लागि मात्र इफेक्ट हो के। यो ट्रान्ज्याक्सनले सेन्ट्रल ब्याङ्किङमा कहाँ इफेक्ट गर्यो, ग्रिन भ्यालीको ब्याङ्कमा कहाँ इफेक्ट गर्यो, त्यो मात्रै सोधेको हो कि यसले। यो ट्रान्ज्याक्सनले ब्याङ्कको त ब्याङ्किङ सिस्टम भनेको छैन नि त यहाँ, भनेको छ र? अमृत छैन सर। ब्याङ्किङ सिस्टम भनेको भए पो ग्रिन भ्याली जस्ता अरू ब्याङ्कको पनि हामीले राख्थ्यौँ र। यहाँ त ग्रिन भ्याली ब्याङ्कको ट्रान्ज्याक्सन र त्यसको सेन्ट्रल ब्याङ्कमा सोधेको हो नि त। अब ग्रिन भ्याली अर्को ब्याङ्कले पनि राख्छ गर्दा सेन्ट्रल ब्याङ्कमा जाने कति हो? 1000 नै हो। त्यो 1000 हो कि कति? 1000 नै हो। तर यहाँ ग्रिन भ्यालीको मात्रै एउटा ब्याङ्कको सोधेको हुनाले यो गरेको। सर हजुर यो सेक्युरिटिजको 100 फेरि भनिदिनु त। यो के हो भने पहिला त यहाँ पहिला मैले अमृतले आफ्नो एन्सर पायो कि पाएन पहिला भन। भयो सर मलाई। यहाँ हामीले के गरेका थियौँ भन्दा ब्याङ्किङ सिस्टम भनेर लेख्थ्यौँ हो। त्यहाँ माथि ग्रिन भ्याली ब्याङ्क लेख्छ जस्तै कि ब्याङ्किङ सिस्टमको भनेर लेख्थ्यौँ कि लेख्दैनौँ? हजुर हो, यो ब्याङ्किङ सिस्टम भित्र त यस्ता ग्रिन भ्याली ब्याङ्क जस्ता अरू ब्याङ्क पनि पर्छन्। हजुर सबै ब्याङ्कको गरेका थियौँ हिजो। त्यो कारणले गर्दा दुईटैको सेम ट्रान्ज्याक्सन देखिएको थियो। तर आज हामीले ब्याङ्किङ सिस्टमको नगरेर त्यो ब्याङ्किङ सिस्टम भित्र पनि एउटा पर्टिकुलर ब्याङ्कको गरेको कारणले त्यो पर्टिकुलर ब्याङ्कमा त्यति इफेक्ट पर्यो, सेन्ट्रल ब्याङ्कमा त्यतिको इफेक्ट पर्यो। र एज ए होल यही क्वेसनलाई ग्रिन भ्याली ब्याङ्कको नसोधेर ब्याङ्किङ सिस्टमको सोधेको भए त्यहाँ सेक्युरिटीमा पनि 1000, रिजर्भमा पनि के गरिन्थ्यो? 1000 लेखिन्थ्यो। अनि माथिको ब्याङ्किङ सिस्टममा फेरि के हुन्छ, लोन राखिन्थ्यो कि सिधै रिजर्भ र ट्रान्ज्याक्सन डिपोजिट? टोटल लोन भनेर राखिन्थेन, रिजर्भ राखिन्थ्यो। रिजर्भ राखिन्थ्यो। रिजर्भ राखिन्थ्यो। किन त यहाँ त एउटा ब्याङ्कलाई स्पेसिफाई गरिदियो कि ब्याङ्कलाई स्पेसिफाई गरिदिने बित्तिकै त ब्याङ्किङ सिस्टममा त त्यो मात्रै ब्याङ्क छैनन्, अरू ब्याङ्क पनि छन्। अब अरू ब्याङ्कले लोन कति पर्सेन्ट दिए, के 90% नै दिए भन्ने पनि हुँदैन, फरक हुन सक्छ कन्डिसन हैन। हो त्यो कारणले गर्दा यो एमाउन्ट फरक परेको एउटा त्यो। अनि अर्को कसले के सोधेको थियो अरे? सर त्यो सेक्युरिटिज के हो, सेक्युरिटिज भनेर लेखे पनि भयो, यहाँ क्यास लेखे पनि भयो कि सेक्युरिटीको ठाउँमा। किनभने ग्रिन भ्याली ब्याङ्कले सेन्ट्रल ब्याङ्कमा पैसा राख्नु भनेको सेन्ट्रल ब्याङ्कको लागि पैसा क्यास आएको हो कि होइन? फन्ड आएको हो नि। हजुर त्यो फन्डलाई सेक्युरिटिज भनिन्छ कि, यहाँ क्यास भनेर नर्मली लेखिँदैन कि। ए म त त्यो होला भनेको। अब यदि त्यो सेक्युरिटिज भित्र के पर्ने भयो भन्दा उसले किनेर राखेका सेन्ट्रल ब्याङ्कले इस्यु गरेका ट्रेजरी बिलहरू पनि यदि त्यो ग्रिन भ्याली ब्याङ्कले किनेको छ भने त्यो पनि राख्न पाउने भयो, पैसाको सट्टा त्यो पनि राख्न पाउने भयो। त्यसकारण त्यो नभनेर त्यो वर्डबाट दिएको हो के, क्यास लेखिँदैन कि नर्मल्ली कहीँ पनि। हजुर बुझे। ल अब पार्ट केमा आयो? चेन्ज भइसकेपछि
अब यहाँ के गर्न पर्यो भन्दा ब्यालेन्स सिट अब सबभन्दा पहिला त हामीले के राख्नु पर्यो भने यहाँ ट्रान्ज्याक्सन डिपोजिट कति हुन्छ भन्ने कुरालाई क्लियर गर्नु पर्यो पहिला। त्यसको लागि अब यहाँ वर्किङ नोट डिपोजिट मल्टिप्लायर निकालौँ। अब वन अपन आरएन भनेको न्यू रेट कति हो, कति भयो? $16.67 16.67। अब डिपोजिट मैक्सिमम डिपोजिट maximum deposit equals to 16.67 into excess deposit कति हो यसमा? अब 40 कति 40 हैन र कति भने 1000 को 10% 100, 1000 को 6% 60 भने 40 कति भयो? $666.8 666.6 666.8 ल 7 गर्न मिल्छ 67 खैमा त 8 छ के पोइन्ट हो ए माथि 67 राखियो नि त माथि पनि 16.666 यस्तै आउँछ होला नि त आइ जतिको आउँदा यति आउँछ होला कि ल अब यहाँ के हुने भयो भन्दा ग्रीन भ्याली बैंकको लायबिलिटी साइडमा ट्रान्ज्याक्सन डिपोजिट डिपोजिटमा ब्र्याकेटमा पुरानो 1000 यथावत छ सेन्ट्रल बैंकमा रहेको जुन एक्सेस फन्ड छ उले
लोनको रूपमा युज गर्यो र फेरि ब्याङ्किङ सिस्टममै डिपोजिटको रूपमा आछ भनेको छ। त्यसले गर्दा डिपोजिट कति क्रिएट गर्यो 666.67 गर्दा 1666.67 हामीले एक्सेसको मात्रै इफेक्ट देखाउने सर यसमा। हजुर यसमा एक्सेस प्लस पहिलाको सबैको इफेक्ट देखाउने हो कि एक्सेसको मात्र देखाउने हो? होइन अहिले यहाँ अब टोटलमा अझै भएको छैन, एक्सेसको मात्र देखाउँदैछौँ। एक्सेस प्लस पहिलाको फुल चेन्ज भइसकेपछिको आएको छैन, अझै विथड्र गरिसकेको छैन कि उसले। फेरि तपाईँले 1000 प्लस गर्नुभएको युज सुन न, युज यहाँ के हो भने यहाँ दुईटा कन्डिसन सोधेको छ कि एउटा फुल चेन्ज भनेको अब एकछिनपछि आउँछ, अझै गरेको छैन। यो तीनटा केस आउँछ कि यसमा, तीनटा केस भनेको के भन्दा एउटा सेन्ट्रल ब्याङ्कबाट जुन एक्सेस फन्ड अब उसले त जम्मा 60 राखे हुने पर्नेमा ब्याङ्कमा सेन्ट्रल ब्याङ्कमा त त्यही 1000 नै छ, के अरे 100 नै छ नि, पैसा त उही छ। उसले अब यदि डिपोजिट ल्यायो भने त्यो डिपोजिट उसले त्यो 100 मिलियन उहाँ मेन्टेन गर्नु परेन कि, त्यो जति पैसा रिलिज हुन्छ त्यहाँबाट त्यो पैसा उसले आफूसँग छ भने त्यो प्रयोग गर्न पायो। त्यो कन्डिसनको केस हो यहाँ अहिले। अब फुल ट्रान्ज्याक्सनको केसमा त त्यहाँ रिजर्भमा अहिले हामीले कति 100 भनेको छौँ नि त, होइन? फुल केसमा त 100 जाँदैन, कम जान्छ। अब यतापट्टि के हुन्छ होला एसेट साइडमा? भन्न सकिन्छ? के गर्छ? रिजर्भ कति हुन्छ होला ल भनौँ त? रिजर्भ त त्यही 60 हुने भएन र? हजुर रिजर्भ त 1000 को त्यही 6% हुने भएन र? अझै राम्ररी भनौँ त, होला र त्यही। यहाँ डिपोजिट कति गरायो उसले भनौँ त? 1666.67 हो कि होइन? यसको कति % मेन्टेन गर्ने हो अब? अब यसको 6% राख्नु पर्ने भयो। हानौँ न, यसको 6% कति आउँछ? क्यालकुलेटर छैन कि? यसको त 100 आउँछ सर, 6%। कति आयो? 100 आयो होइन? अनि अब कति पुगेन त ब्यालेन्स गर्दा? 1567.67। यहाँ के बुझ्नु पर्यो भने सेन्ट्रल ब्याङ्कमा उसले सुरुमा 100 मिलियन डिपोजिट गरेको थियो, 100 मिलियन नै राखेको थियो। तर जब सेन्ट्रल ब्याङ्कले रुल्स चेन्ज गरेर 6% मा झार्ने बित्तिकै उसँग उसले राखेको रिजर्भ एक्सेस भयो। एक्सेस भएको पैसालाई उसले के गरेको छ त्यहाँ हेर्थ्यौँ पहिला।
एक्सेस भएको पैसालाई उसले विथड्र गरेको छ, विथड्र गरेर लोन दिएको छ, फुल लोन दिएको छ। लोन दिने बित्तिकै फेरि अल्टिमेटली ती बरुवरले फेरि ब्याङ्कमा त्यही डिपोजिटको रूपमा लिएर आएका छन्। त्यहाँ भनेको छ नि त, क्वेसनले क्लियर गरिदिएको छ। Assume Green Valley Bank withdraw all excess reserve and give out loan. That borrower eventually return all these funds to Green Valley Bank in the form of transaction deposit. उसले withdraw गरेको 16.67 मिलियन, त्यो पैसा मध्ये उसले सेन्ट्रल ब्याङ्क के अरे त्यो विथड्र गरेको एमाउन्टले कति डिपोजिट क्रिएट गर्दो रहेछ भन्दा 666.67 डिपोजिट क्रिएट गर्दो रहेछ। गर्दा उसको डिपोजिट पहिला भन्दा 666.67 ले बढ्यो क्रेडिट क्रिएसनको थ्रु गर्दा टोटल डिपोजिट 1667 भयो। अब उसले रिजर्भ राख्नुपर्ने त 10% त होइन, अब उसले राख्नुपर्ने रिजर्भ त कति हो भन्दा 6% हो। भन्दा 1667 को 10% कति भन्दा त्यही 100 हुन्छ। आखिरमा फेरि रिजर्भको रूपमा त त्यही पैसा गयो नि त, डिपोजिट बढेको कारणले गर्दा। मार्केटमा जम्मा 40 मिलियन पठाएको थियो, मार्केटमा इकोनोमीमा 40 मिलियन पठाएको थियो सेन्ट्रल ब्याङ्कले एक्सेस रिजर्भ मनी सप्लाई गराउनको लागि। तर त्यसले डिपोजिट कतिको ल्याइदियो, क्रिएट गरिदियो भन्दा 666 को क्रिएट गर्यो। अल्टिमेटली रिजर्भमा त्यही एमाउन्ट त सेम नै हुन्छ। यो भयो कसको? ग्रीन भ्याली ब्याङ्कको सेन्समा। अब यसैलाई सेन्ट्रल ब्याङ्कको सेन्समा कसरी लेख्ने? सेन्ट्रल ब्याङ्किङको सिस्टममा के हुने भयो ल भनौँ त? त्यो ट्रान्जेक्सन डिपोजिटको 6% उसमा राख्दिनु पर्यो, रिजर्भमा राख्नु पर्यो। यसो के अरे लायबिलिटी बनाएर यतापट्टि सिक्युरिटी बनाएर त्यसैमा राख्नु पर्यो। हो, त्यही यही 100 जाने भयो होइन र, अघि जस्तै। सेम भयो त अघिको चाहिँ। हजुर अघिको चाहिँ सेम हुने भयो त। सेम हुने भयो। किन भन्दा रिजर्भमा त 100 मिलियन डिपोजिट बढ्ने बित्तिकै त रिजर्भ पनि बढ्ने, रिजर्भको एमाउन्ट रेट त घटेको तर एमाउन्ट त बढ्यो नि त, डिपोजिट बढ्ने बित्तिकै बढेन र। अघि पो 1000 को 10% हो र, अब त 1667 को 10% होइन कि कति पर्सेन्ट हो त भन्दा 6% हो। 1667 को 10% भनेको त्यही 100 रुपियाँ भयो। सेन्ट्रल ब्याङ्कमा 100 को 100 भयो। पहिला 100 थियो, 100 बाट उसले के गर्यो 40 विथड्र गरेर ल्यायो, सेन्ट्रल ब्याङ्कमा राख्यो कति 60 नै राखेको थियो, 60 भनेर 60 राखेको थियो। तर त्यो 40 मिलियन उसले पब्लिकहरूलाई लोन दियो, लोन दिइसकेपछि अल्टिमेटली त्यो पैसा फेरि ब्याङ्कमै आयो। ब्याङ्कमै आउँदा त्यसले डिपोजिट कतिको क्रिएट गरायो भन्दा 666 को डिपोजिट क्रिएट गरायो। पहिलाको 1000 छ, अहिलेको 666 गर्दा त 1666 रुपियाँ डिपोजिट देखियो यसको। अब यसैको नयाँ रेट अनुसार त रिजर्भ राख्नु पर्यो नि त। रिजर्भ राख्दा रिजर्भको एमाउन्ट कति भयो? त्यही 100 नै भयो के, एमाउन्टमा चेन्ज आएन। भने यसको इफेक्ट भनेको रिजर्भ रिक्वायरमेन्ट, यसको बुझाउन खोजेको यसले के हो भन्दा रिजर्भ रिक्वायरमेन्ट चेन्ज गर्दा यो सेन्ट्रल ब्याङ्कमा र इन्डिभिजुअल ब्याङ्किङ सिस्टममा, इन्डिभिजुअल ब्याङ्क भनेको छु मैले, इन्डिभिजुअल ब्याङ्किङको एकाउन्टिङ ट्रिटमेन्टमा कहाँ इफेक्ट पर्दो रहेछ भनेर रिप्रेजेन्ट गराएको। सेन्ट्रल ब्याङ्कमा कहीँ इफेक्ट देखियो ल भनौँ त? हामीले अघिको र अब यहाँ सेम हुन्छ भनेपछि त सेन्ट्रल ब्याङ्कमा त्यही 100 नै देखियो, पुरानोमा पनि नयाँमा पनि होइन। अब मैले यहाँ एउटा के गरिदिएको भए क्लियर हुन्थ्यो भने अझ त्यो सेन्ट्रल ब्याङ्कबाट विथड्र गर्यो तर पब्लिकलाई लोन नदिएको केसको एउटा बिचको केस गरिदिएको भए यहाँ क्लियर हुन्थ्यो कि यहाँ 60 राखिन्थ्यो। लोन नदिएको केस गरेको भए मैले होल चेन्ज भनेको हुनाले क्वेसनले यो पुरै चेन्ज भइसकेपछिको केस गरिदिएको मैले। अब बी नम्बरको त गर्न सकिन्छ है। अघि मैले 10 बाट 6 मा ल्याउँदा जसरी गरेँ अब 10 बाट 14 मा लैजाँदा अब बढेको छ, यो पार्ट आफै गर्ने। ल
कि अब उता वेटिङ गरेर बसिरहन्। अब नेक्स्ट क्लास सुरु छ। ल आजलाई अब यति गरौँ है।